नमस्ते। एजीएम टेक्नोलोजीमा यहाँहरु सबैलाई हार्दिक स्वागत छ। म नवराज बुढा। एजीएम टेक्नोलोजीमा हामी विभिन्न खाले टेक्निकली भिडियोहरु चाहिँ लिएर तपाईहरुको माझमा आउने गर्छौं। आजको यस सिलसिलामा पनि आज हामी एउटा भिडियो लिएर तपाईहरुको माझमा चाहिँ हामी उपस्थित भइसकेका छौं। आज चाहिँ हामीले जुन डीसी भोल्टेज नाप्ने चाहिँ मल्टिमिटरको बारेमा चाहिँ तपाईलाई छोटो जानकारी चाहिँ लिएर आएका छौं। यस जानकारीलाई तपाईको माझमा राख्नुभन्दा पहिले चाहिँ अझसम्म पनि हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको घण्टीलाई पनि दबाउन चाहिँ नभुल्नुहोला। अब लागौं भिडियोमा। मसँग चाहिँ यो खालको चाहिँ सामान्य मल्टिमिटर रहेको छ। आज चाहिँ म तपाईले यसको बारेमा चाहिँ टोटली जानकारी दिने कोसिस गर्दैछु। कृपया तपाई च्यानललाई चाहिँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। तपाईले सब्स्क्राइब गर्नुभयो भने हामीले हालेका भिडियो चाहिँ तपाईले हाल्न साथ तपाईले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ अथवा तपाईले हेर्न सक्नुहुनेछ। आज चाहिँ मैले यो डिजिटल मल्टिमिटरको बारेमा चाहिँ म तपाईलाई चाहिँ यसको बारेमा चाहिँ ए टु जेड जानकारी दिने चाहिँ मैले कोसिस गर्दैछु। यसको बारेमा चाहिँ म तपाईलाई ए टु जेड जानकारी दिने चाहिँ कोसिस गर्दैछु। म चाहिँ यसको चाहिँ सबै यसले चाहिँ यो कसरी अन हुन्छ, यसले ब्याट्री खान्छ कि चार्ज हुन्छ, म तपाईलाई सबै कुराहरु चाहिँ देखाउने छु। यसको चाहिँ जुन पावर सप्लाई चाहिँ 9 भोल्ट डीसी को चाहिँ एउटा ब्याट्री रहन्छ। ब्याट्री टाइप चाहिँ जुन म तपाईलाई देखाउने छु 9 भोल्टको चाहिँ एउटा हामीले त्यो प्रयोग गर्न सक्छौं। यसको चाहिँ म तपाईले ब्याट्रीको लागि चाहिँ हामी यसलाई यहाँ खोल्नुपर्ने हुन्छ। हामीले यसलाई चाहिँ यो ब्याट्री सिद्धियो भने यसलाई चाहिँ हामी ब्याट्री चाहिँ बजारमा किनेर हामीले यसलाई फेरि प्रयोग गर्न सक्छौं। म तपाईलाई यसलाई चाहिँ खोलेर यसले कुन खालको ब्याट्री खान्छ म सबै कुराहरु चाहिँ देखाउने छु। म चाहिँ यसै खोलिसकेको छु। यसले चाहिँ यो खालको ब्याट्री चाहिँ खाने गर्छ। बजारमा चाहिँ हामीले 100-150 देखि लिएर 50-60 रुपैयाँ सम्म चाहिँ हामीले यो 80-90 सम्म चाहिँ यसलाई हामीले यो ब्याट्री चाहिँ किन्न सक्छौं। यो चाहिँ अल्ट्रा हेभी ड्युटी भन्ने यो पावर ब्याट्री रहेको छ। यो चाहिँ जुन हाम्रो 9 भोल्टको चाहिँ रहेको छ डीसी, यो ब्याट्री मार्फत चाहिँ हाम्रो यो मल्टिमिटर चाहिँ प्रयोग गर्न सक्छौं। यो सामान्य खालको र योबाट चाहिँ हामी धेरै कामहरु चाहिँ गर्न सक्छौं सस्तो मूल्यमा। यो चाहिँ यस्तो खोलेर मैले चाहिँ जुन यसको जुन योसँग आएको सेटमा आएको यो ब्लक भइसकेपछि मैले चाहिँ दुईवटा कातिल चाहिँ यसरी बाँडेर चाहिँ मैले यसलाई चाहिँ यसरी प्रयोग गरेर यहाँ चाहिँ यसरी सोल्डिङ गरेको छु। मसँग सोल्डिङ आइरन भएको कारणले गर्दाखेरि अब चाहिँ म यसलाई चाहिँ लगाउँछु। लगाएर म तपाईलाई सबै यसलाई चाहिँ कसरी प्रयोग गर्ने सबै कुरा म देखाउने छु। अब म यसलाई यसरी लगाए। यसरी लगाइसकेपछि यसलाई म ढक्कन लगाउँछु। यो चाहिँ ब्याट्री चाहिँ कसरी फेर्ने भनेर चाहिँ म तपाईलाई यो देखाउन चाहिँ गइराखेको छु। अब म यसलाई यसरी लगाउँछु र म तपाईलाई ब्याट्रीको पावर पनि म तपाईलाई नापेर चाहिँ म देखाउने छु। मैले चाहिँ यसरी लगाइसकेको छु। यसमा ढक्कन लगाउँछु। आज म तपाईलाई यो ब्याट्रीको भोल्टेज कसरी नाप्ने, कति भोल्ट कतिसम्म नाप्ने भन्ने सब कुरा म देखाउन चाहिँ गइरहेको छु। अब चाहिँ मैले यसो लगाइसकेको छु। यो यस्तो खालको छ। मैले चाहिँ ब्याट्री सिद्धेको चाहिँ ब्याट्रीमा चेन्ज गरेको थिएँ। यो चाहिँ बजारमा चाहिँ 300 350 तपाईको मार्केट र ठाउँ अनुसारको चाहिँ फरक पर्न सक्छ। यसको मूल्य त्यति पर्न जान्छ। धेरै ठुलो हामीलाई चाहिदैन। यो खालको सामान्य भए चाहिँ हामीले चाहिँ काम गरिहाल्छ। हामीले चाहिँ यसलाई चाहिँ यसरी चाहिँ प्रयोग गर्ने छौं। आज यो चाहिँ जुन हाम्रो अहिले चाहिँ यो अफ रहेको छ यसले चाहिँ यसरी सार्दाखेरि यहाँ चाहिँ अहिले जुन हाम्रो चाहिँ ब्याट्रीको चाहिँ जुन तपाईको भोल्टेज 100 एम्पियर 150 एम्पियर धेरै हाई भोल्टेज छ भने चाहिँ तपाईले यो चाहिँ 1000 मा चाहिँ बनाउन सक्नुहुन्छ। नर्मल तपाईसँग चाहिँ
200 एम्पायरसम्मको 150 एम्पायर ब्याट्री छ भने यसरी चाहिँ नाप्न सक्नुहुन्छ। र तपाईहरुसँग नर्मली 20 एम्पायर र 20 एम्पायरदेखि लिएर सामान्य खालको ब्याट्री छन् भने तपाईले यसरी यहाँ नाप्न सक्नुहुन्छ। यहाँ पनि तपाईले यो सबै कति तपाई ब्याट्रीको चाहिँ कति क्षमता छ त्यो अनुसार चाहिँ हामीले नाप्न चाहिँ सक्छौं। अब यता आइसकेपछि जुन तपाईको चाहिँ यसरी आयो र यसको चाहिँ यस्तो गराइसकेपछि अब चाहिँ यता पनि हाम्रो भोल्टेज कतिसम्म छ त्यसरी नै हामीले नाप्न सक्छौं। यो बार चाहिँ हामी धेरै काम गर्न सक्छौं। यो चाहिँ हामीले जुन भोल्टेजहरु नाप्नदेखि लिएर तारहरु कहीं चुडेको तारहरु बनाउन आदि इत्यादिमा चाहिँ हामी यसलाई चाहिँ प्रयोग गर्न सक्छौं। अब चाहिँ म तपाईलाई यसको तार चाहिँ जुन चुड्यो भने चाहिँ तार खराब छ या ठीक छैन भन्ने बारेमा चाहिँ यसलाई म तपाईलाई एउटा चाहिँ देखाउन चाहिँ गइरहेको छु। मानौ मसँग चाहिँ यो खालको तार छ। यो तार अब बीचमा चाहिँ केही समस्या छ भने चाहिँ हामीले यसलाई कसरी चेक गर्ने भन्ने बारेमा चाहिँ म यसरी यहाँ आउँछु। यहाँ आइसकेपछि यहाँनेर यसरी तपाईले यहाँनेर यो बज यो चाहिँ यसको चिन्ह रहेको छ। यो चाहिँ हाम्रो बिप साउन्ड आउने गर्छ। अनि आइसकेपछि यो चाहिँ यसरी टुट गर्छ। जस्तै अब यो तार चाहिँ यहाँनेर यसरी लगाउँछु। यो यहाँनेर यसरी लगाउँछु। अनि यसरी लगाएर अब म चाहिँ यहाँनेर यसरी लगाउँछु। यो तार चाहिँ ठीक छ। हामीले चाहिँ यसरी नै हाम्रो कहीं वायरिङ गर्दाखेरि यताउति तारहरु चुडेको छ कि राम्रो छ भनेर चाहिँ यसरी हामीले पत्लाउन सक्छौं। अब चाहिँ म तपाईलाई यो ब्याट्री चाहिँ 12 भोल्टको यो बाइकको चाहिँ मोटरसाइकल ब्याट्री रहेको छ। यो ब्याट्रीमा चाहिँ पावर कति छ म तपाईलाई सबै कुराहरु कसरी नाप्ने भनेर देखाउँछु। यो चाहिँ नर्मली सामान्य खालको ब्याट्री रहेको छ। यसलाई चाहिँ म यहाँनेर यो 20 मा ल्याउँछु। 20 मा ल्याइसकेपछि अब चाहिँ म यसलाई जुन प्लस माइनस पनि चेक गर्न देखाउने छु। म अहिले चाहिँ यसरी चाहिँ यसलाई यसरी गराउँछु। ब्याट्री चाहिँ यसको अहिले 0 छ। चार्ज कति छैन यो ब्याट्रीमा चाहिँ अहिले। ब्याट्री चाहिँ 0 छ। यसरी नै हामीले नाप्न चाहिँ सक्छौं। यसरी बनाएर हामीले चाहिँ ब्याट्रीमा चार्ज नभएको लाग्छ। यसो हेरौं ब्याट्रीमा चाहिँ अहिले जुन 11 भोल्ट डीसी पावर चाहिँ यसमा रहेको छ। 12 भोल्टको ब्याट्री रहेको छ। केही कम छ यो ब्याट्रीमा चाहिँ पावर। जुन यो चाहिँ हामीले अहिले प्लसको प्लस माइनसको माइनस जुन यो हामीले कुन माइनस कुन प्लस हो भने थाहा पाउन लागि चाहिँ हामीले यसरी चाहिँ हामीले यो चाहिँ प्लस रहेको छ। जस्तै हामीले यो माइनसलाई प्लस प्लसलाई माइनस बनायो भने चाहिँ यो खालको चाहिँ यहाँनेर यस्तो यो हेर्नुस् यहाँनेर माइनस भनेर चाहिँ देखाइसकेको छ यहाँनेर। यसरी नै हामीले माइनस प्लस चाहिँ छुट्याउन चाहिँ सक्छौं। र अब चाहिँ यो तार पनि तपाईको जुन दुवै तारको टुप्पो चाहिँ कलर चाहिँ यो सेम छ। तपाईले चाहिँ त्यसलाई चाहिँ छुट्याउन सक्नु भएन भने चाहिँ यसरी तपाईले त्यो भोल्टेजमै आएर यसरी यहाँ आएर तपाईले चाहिँ यसरी छुट्याउन सक्नुहुन्छ। जुन यो चाहिँ सहज चिन्न सकिन्छ। यो जुन येलो कलरको चाहिँ हाम्रो माइनस रहेको छ। यो माइनस देखाइरहेको छ। अब चाहिँ यता चाहिँ यस्तो खालको बनाएर म अब यो चाहिँ यसलाई नाप्छु। म यसरी नापिसकेपछि यहाँनेर चाहिँ जुन प्लस माइनस चाहिँ सही देखाएको छ। हामीले ब्याट्रीको देखि लिएर हरेक चीजहरुमा चाहिँ जुन तपाई चाहिँ टेक्निशियन हुनुहुन्छ वायरिङको देखि लिएर हरेक क्षेत्रको चाहिँ टेक्निशियन हुनुहुन्छ भने तपाईले चाहिँ यो मल्टिमिटर चाहिँ अति आवश्यक पर्छ। मैले चाहिँ जुन जानेको बुझेको यो मल्टिमिटर सम्बन्धी छोटो भिडियोमा तपाईलाई देखाउन कोसिस गरे। भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावहरु चाहिँ कमेन्ट बक्समा लेख्न नभुल्नु होला। यो भिडियो तपाईलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावहरु र प्रतिक्रियाहरु कमेन्ट बक्समा लेख्न नभुल्नु होला भन्दै अर्को भिडियोमा फेरि आउँछु। आजको यस भिडियोमा छुट्यो जान्छु। हवस् त नमस्ते।